ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः। नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल असोज महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला, अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला, र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। यो असोज महिना हामी सम्पूर्ण हिन्दू सनातन धर्मावलम्बीहरूको महान चाड बडा दशैँको महिना पनि भएकोले कुन कुन विशेष तिथिहरू कुन कुन दिनमा परेका छन् एकैछिन यसको बारेमा अध्ययन गरौँ। 21 गते बिहिबार नवरात्र प्रारम्भ हुनेछ। यो घटस्थापनाको दिन पनि भएकोले घर घरमा विधिपूर्वक जमारा राखिन्छ। 26 गते मङ्गलबार महासप्तमी तिथि अर्थात् फुलपाती रहेको छ। 27 गते बुधबार महाअष्टमी कालरात्रि रहेको छ भने 28 गते बिहिबार महानवमी र 29 गते शुक्रबार विजयादशमीको टिका रहेको छ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो असोज महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। असोज महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको कन्या राशि उपरको भ्रमणबाट। मङ्गल पनि कन्या राशिमा भ्रमण गर्नेछन्, त्यसै गरी बुध पनि आफ्नै मूल त्रिकोणको कन्या राशिमा नै भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको योग गोचर बक्री अवस्थामा नै कुम्भ राशिमा 15 गतेसम्म र त्यसपछि मकर राशिमा रहनेछ। शुक्र ग्रह स्वगृही भई अत्यन्तै बलवान अवस्थामा तुला राशिमा 15 गतेसम्म र त्यसपछि वृश्चिक राशिमा गोचर गर्नेछन्, अनि स्वगृही भई शनि मकर राशिमा बक्री अवस्थामा नै यथावत रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सभा दुई दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रहस्थितिको आधारमा मैले यस असोज महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको राशि स्वामी मङ्गल ग्रहराज सूर्य र बुध युति बनाएर तपाईँको राशिदेखि छैठौँ स्थानमा अर्थात् रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गरेको हुनाले तपाईँलाई शत्रु हन्तायोग बनाएको छ। यो शत्रु हन्तायोगभन्दा तपाईँ यदि पहिलेदेखि नै कुनै वाद विवाद मुद्दा मामला झैझमेलामा फस्नु भएको थियो भने तपाईँलाई त्यस्ता वाद विवादहरूबाट छुटकारा दिलाउनेछ। मुद्दा मामलामा फस्नु भएको थियो भने त्यो मुद्दा मामला तपाईँको पक्षमा हुनेछ शत्रु हन्तायोग भनेको कारणले। तर योग र योगले तपाईँलाई केही नकारात्मक परिस्थिति पनि ल्याउँछ, जस्तो कुनै तपाईँ नयाँ अनावश्यक नयाँ वाद विवादमा झमेलामा फस्न सक्ने सम्भावना पनि यो मङ्गलको कारणले ल्याउँछ। यो मङ्गलको कारणले तपाईँलाई ऋणमा पनि डुबाउनेछ, अनावश्यक ठाउँमा तपाईँको ऋण लिएको धन खर्च हुन सक्दछ, ऋणमा डुबाउन सक्दछ, त्यो कुरामा पनि तपाईँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी यो मङ्गलको प्रभावले तपाईँलाई दुर्घटनामा पनि फसाउन सक्दछ, दुर्घटना हुन सक्दछ, एकदमै सतर्क हुनुहोला। यो असोज महिनाभरि तपाईँलाई दुर्घटनाको भय बनिरहनेछ, अर्थात् तपाईँ पहिलेदेखि नै कुनै रोगबाट ग्रसित हुनुहुन्थ्यो भने त्यो रोगमा तपाईँलाई अपरेसन गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। मङ्गल चिरफारको ग्रह हो, छैठौँ घरमा रोग घरमा बसेको छ भने यसले तपाईँलाई अपरेसन गराउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। सूर्य छैठौँ घरमा रहेको हुनाले तपाईँलाई अग्निजन्य भय रहन सक्दछ, तपाईँलाई बिजुलीको झट्काहरू अथवा करेन्टहरूको समस्या पनि रहन सक्दछ, त्यो कुरामा पनि ख्याल गर्नुहोला। यदि तपाईँको बुवासँग पनि सम्बन्धमा केही नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ, त्यो कुरामा पनि विशेष चनाखो हुनुहोला। त्यसै गरी तपाईँको कर्मथलोमा पनि तपाईँलाई अलिकति बाधा व्यवधानहरू आइपर्न सक्दछ, तपाईँले गरेको काममा तपाईँले अब्जस प्राप्त गर्ने सम्भावना पनि त्यति नै रहेको छ। शुक्र तपाईँको राशिदेखि सप्तम स्थानमा अर्थात् तपाईँको व्यापार स्थानमा श्रीमतीको स्थानमा गोचर गरेको हुनाले तपाईँको व्यापार व्यवसायमा मनज्ञ वृद्धि हुनेछ, तपाईँले ठुल्ठुला परियोजनाहरूमा लगानी गर्न सक्नुहुनेछ।
यो अत्यन्तै राम्रो समय हो शुक्र व्यापारी स्थानमा हुनु भनेको। त्यसै गरी तपाईँको व्यापारिक साझेदारहरूसँग पनि तपाईँको आत्मीय सम्बन्ध रहन्छ, अत्यन्तै सुमधुर सम्बन्ध रहन सक्दछ। श्रीमान श्रीमती बिच पनि अत्यन्तै सुमधुर सम्बन्ध रहन सक्दछ। यदि श्रीमान श्रीमती बिच केही आपसी मतभेदहरू थिए पहिलेदेखि नै भने यो समयमा बसेर तपाईँहरूले ती मतभेदहरूलाई चाहिँ मिलाउन सक्नुहुनेछ, शान्त पार्न सक्नुहुनेछ। नयाँ नयाँ व्यापार व्यवसायमा तपाईँले लगानी गर्न सक्नुहुनेछ, आफ्नो व्यापार विस्तार गर्न सक्नुहुनेछ। अत्यन्तै शुभ समय रहेको छ। यद्यपि 15 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी अष्टम स्थानमा गोचर गर्दैछ। अष्टम स्थान भनेको मृत्यु, दुःख, कष्ट, पीडाको घर हो। तपाईँको व्यापार स्थानको मालिक गएर तपाईँको पीडा स्थानमा, मृत्यु स्थानमा गोचर गर्दा तपाईँलाई व्यापारमा, यो 15 गते पछाडिको कुरा गर्दैछु मैले, अब 15 गते पछाडि तपाईँले ठुलो लगानी गर्नुभयो भने तपाईँको लगानी डुब्न सक्ने, फस्न सक्ने समस्या पनि आउन सक्दछ। तपाईँ झमेलामा फस्न सक्नुहुनेछ। तपाईँको व्यापार व्यवसायमा केही झमेलाहरू, वाद विवादहरू आउन सक्दछन्। त्यो पनि विषयमा पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। श्रीमान श्रीमतीको स्वास्थ्यमा पनि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ, हुनसक्छ अलिकति मतभेद, विशेष गरी पुरुष हुनुहुन्छ भने तपाईँको श्रीमतीसँग अथवा तपाईँको स्त्री पक्षसँग, जुनसुकै स्त्री पक्षहरूसँग केही वाद विवादहरू रहन सक्दछ। त्यो कुरामा पनि तपाईँ विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रेमी प्रेमिका बिचमा केही मतभेदहरू रहन सक्दछ। केतु पनि पहिलेदेखि नै अष्टम घरमा गोचर गर्दैछ। केतु घर जब अष्टम घरमा गोचर गर्छ, तपाईँले गरेका हरेक काममा त्यसले चाहिँ तपाईँलाई बाधा व्यवधान मात्रै ल्याउँछ, दुःख कष्ट। तपाईँलाई एउटा अदृश्य रोगले पनि, अदृश्य भयले पनि सताउनेछ। तपाईँलाई अलिकति विषको, पोइजनिङको समस्याले पनि सताउन सक्दछ। त्यही कारणले तपाईँले खानपिनमा पनि विशेष ख्याल गर्नुहोला। तपाईँ यदि तराईको व्यक्ति हुनुहुन्छ भने यो अष्टम घरको केतुले तपाईँलाई सर्पदंशको पनि भय रहन सक्दछ। केतु भनेको विष हो र रोग घरमा, अष्टम घरमा, मृत्युको घरमा बसेको हुनाले त्यो कुरामा पनि तपाईँ अलिक सतर्क रहनुहोला। तपाईँको राशिदेखि दशम स्थानमा गोचर गरेको शनि स्वगृही शनि हो, तर पनि दशम घरमा गोचर गरेको शनिले तपाईँले गरेका काममा केही ढिला, सुस्ती, बाधा व्यवधानहरू आउन सक्दछन्। दशम घरमा शनि स्वगृही छ, स्वगृही भएको कारणले तपाईँले गरेका हरेक काममा तपाईँ सफल हुनुहुनेछ, तर समयमा चाहिँ तपाईँले सोचेको समयमा हुँदैन। जे काम पनि शनि बलवान हुँदाखेरिमा तपाईँले सोचेका काम त पुरा हुन्छन्, तर तपाईँले सोचेको टाइममा, सोचेको समयमा काम हुँदैन। यसले जहिले पनि तपाईँको ढिला बनाउँछ। त्यही भएर तपाईँ आफ्नो काममा लागिरहनुहोस्, तपाईँ सफल अवश्य हुनुहुनेछ। हरेक काम सफल हुन्छन्, तर केही ढिला गरी मात्रै। बृहस्पति तपाईँको राशिदेखि एघारौँ स्थानमा अर्थात् आय घरमा, इच्छापूर्तिको स्थानमा गोचर गरेको हुनाले यो अत्यन्तै शुभ समय रहेको छ, तर यो 15 गतेसम्मको लागि मात्रै। तपाईँको भाग्यको मालिक भएर तपाईँको आय स्थानमा, लाभ स्थानमा गोचर गर्नु भनेको यो अत्यन्तै शुभ समय हो। तपाईँले बुबाको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। आफूभन्दा ठुला गुरुहरूको, आफूभन्दा ठुला दाई दिदीहरूको सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँले शिक्षा क्षेत्रमा पनि तपाईँको त्यति नै प्रगति हुनेछ, भाग्यले वृद्धि गर्नेछ। भाग्यको साथ र सहयोग तपाईँलाई प्राप्त भइरहनेछ। लामा तथा छोटा दुरीका सफल यात्राहरू पनि हुनेछन्। तथापि 15 गते पछाडि बृहस्पति त बक्री छ, बक्री भएर तपाईँको दशम स्थानमा गोचर गर्दैछ, निज घरमा। हुन त त्यहाँनिर निज भङ्ग राजयोग हुँदैछ, तथापि बृहस्पति निज भइसकेपछि तपाईँलाई केही कुराहरूमा चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना गर्दछ। जब बृहस्पति निज अवस्थामा हुन्छ तब तपाईँको बौद्धिकताले काम गर्दैन, तपाईँलाई बौद्धिकताले साथ दिँदैन। तपाईँसँग आफूसँग मनज्ञ ज्ञान छ, ज्ञान हुँदाहुँदै, तपाईँसँग क्षमता हुँदाहुँदै पनि तपाईँको त्यो ज्ञानको, तपाईँको त्यो क्षमताको सही समयमा तपाईँले सदुपयोग गर्न नसक्ने अवस्था सिर्जना गर्छ। भनौँ तपाईँलाई तपाईँको सही समयमा तपाईँको बुद्धिले साथ दिँदैन, गलत निर्णयहरू गराउन सक्दछ। दशम घरमा निज बृहस्पतिको कारणले तपाईँको कर्मथलोमा पनि केही बाधा व्यवधानहरू, वाद विवादहरू ल्याउन सक्दछ। तपाईँले आफ्नो पूर्ण क्षमतामा तपाईँले काम गर्न नसक्ने अवस्था पनि यसले सिर्जना गर्दछ। यद्यपि बृहस्पतिको निजभङ्ग छ, त्यो निजभङ्ग भएको कारणले तपाईँलाई ठुलो नकारात्मक परिस्थितिको सिर्जना हुन त दिँदैन, तर पनि निज भइसकेपछि त्यसले अलिकति केही बाधा व्यवधानहरू त ल्याइ नै हाल्छ। त्यो कुरामा तपाईँ सतर्क भएर अगाडि बढ्नुहोला। राहु तपाईँको राशिदेखि द्वितीय स्थानमा, वाणीको स्थानमा, तपाईँको बोलीको स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँको बोलीमा अलिक कडा पनि आउन सक्दछ। जसको कारणले तपाईँका इष्टमित्रहरू, साथीभाइहरू, आफन्तहरू तपाईँसँग टाढिनेछन्। तपाईँको पैतृक धन सम्पत्ति अथवा तपाईँको सञ्चित धन सम्पत्ति
केही क्षति हुनसक्दछ, नाश हुनसक्दछ, अर्थात् तपाईँले बिक्री गर्न सक्ने अवस्था पनि आएको छ। तपाईँ आफूले चाहनुभएको थियो बिक्री होस् भनेर, त्यस्तो अवस्थामा त बिक्री हुन्छ, राम्रै हुन्छ। तर तपाईँले चाहनुभएको छैन बिक्री होस् भन्ने, त्यस्तो अवस्थामा पनि कुनै न कुनै तरिकाबाट तपाईँको बाध्य हुनुहुन्छ। तपाईँले जग्गा जमिनहरू बेच्न पर्ने, विशेष गरी पैतृक सम्पत्तिहरू अथवा तपाईँको स्थिर सम्पत्तिहरू, त्यो कुरामा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ। र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।